तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा पृष्ठ चराको छाती भएको मान्छेले फाइल खोलेर हुँदैन। हो गृहमन्त्रीज्यू, फाइल खोल्ने भनेको सिंहको जत्रो मुटु भएकाले हो, फिस्टे चराको जत्रो मुटु भएकोले होइन। सिंहको जत्रो मुटु हुनेले मात्रै फाइल खोल्न सक्छन्, फिस्टे चराको जत्रो मुटु हुनेले फाइल खोल्नै सक्दैनन्। तपाईँले जे भन्नुभयो नि, तपाईँ आफै भन्नुहोस् कि यति बेला त्यो गृहमन्त्रीको कुर्सीमा बसिसकेपछि चाहिँ तपाईँलाई आफ्नो मुटु कसको जत्रो लाग्यो, सिंहको जत्रो कि फिस्टे चराको जत्रो? तपाईँले अघि जे भन्नुभयो नि त्यो चाहिँ तपाईँ गृहमन्त्री नभएको बेलामा भनेको कुरा हो। तपाईँ त्यति बेला गृहमन्त्री हुनुहुन्नथ्यो, गृहमन्त्री नभएको बेला तपाईँ भन्नुहुन्थ्यो कि फाइल खोल्नका लागि सिंहको जत्रो मुटु चाहिन्छ, फिस्टे चराको जत्रो मुटुले हुँदैन। अनि तिनवटा मात्रै फाइल खोल्ने हो भने यो देशका धेरै नेता जेल जान्छन्। गृहमन्त्रीज्यू, फाइल किन खोल्न नसक्या? तपाईँ जवाफ दिइदिनु होला। अनि तपाईँले जो तिनवटा फाइल भनेर भन्नुभयो नि, ती तिनवटा फाइल कहाँ छन् अहिले? तपाईँलाई फाइलहरूको फेरस्ती, विभिन्न प्रकरणहरूको फेरस्ती सबैभन्दा सुरुमा प्रस्तुत गर्छु, लौ सुन्नुहोस्। हुन त तपाईँले आफ्नै पार्टी कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा नै विभिन्न काण्डहरू भित्तामा लेख्नु भएको छ र ती काण्डहरू, ती प्रकरणहरू, ती फाइलहरू खोल्ने भनेर तपाईँले पटक पटक भन्नुभएको छ। तपाईँले आफ्नो पार्टी कार्यालयको भित्तामा त्यहाँ 70 करोड, यति ओम्नीदेखि लिएर विभिन्न प्रकरणहरू लेख्नु भएको छ। अब तपाईँलाई एकपल्ट सम्झाउँ, यति ओम्नी, गिरिबन्धु, 70 करोड कुन चाहिँ फाइल? वाइड बडी, टेरामक्स, सुन, नक्कली भुटानी शरणार्थी, टिकापुर, ललिता निवास, निर्मला हत्या प्रकरण, एनसेल, क्यान्टोनमेन्ट, बाँसबारी छाला जुत्ता, या अरू कुन फाइल? जो तपाईँले तिनवटा फाइल भनेर भन्नुहुन्थ्यो नि, यही भित्र पर्छन् कि ती फाइलहरू, या योभन्दा बाहेक हुन्? यी भित्र अहिले भनेका फाइलहरू, भनेका प्रकरणहरू, भनेका काण्डहरू, तपाईँले भनेका जो तिनवटा फाइल, यी पनि हुन्, यसभित्र पनि छन् भने पनि त्यो खोल्नुहोस्, या अहिले उच्चारण गर्न छुटेका अरू फाइलहरू, अरू काण्डहरू छन् भने त्यो पनि खोल्नुहोस्। तपाईँको मुटु कत्रो हो, तपाईँको मुटु कस्तो हो, त्यो प्रमाणित गर्ने बेला यति बेला। सिंहको जस्तो गर्जन त छ, तर सिंहको जत्रै मुटु पनि छ भनेर प्रमाणित गरिदिनु होला। गृहमन्त्रीज्यू, तपाईँ जो तिनवटा मात्रै फाइल खोल्ने हो भनेदेखि सबैभन्दा पनि धेरै, तपाईँले प्रयोग गरेका शब्द चाहिँ धेरै हो, क्यारे धेरै नेता जेल जान्छन् भनेर जो भन्नुभयो, किन नपठाउने त जेल? देश लुट्नेहरूलाई किन संरक्षण गर्ने? अनि नि कहिले खोल्ने फाइल, ती ठुला फाइलहरू खोल्ने चाहिँ कहिले? कुन तिथि, मिति, बार, साइत केही जुराउनु पर्छ या होइन? अहिल्यै खोल्न सकिन्छ। आफ्नो मुटु कस्तो भनेर प्रमाणित गर्ने बेला यही नै हो गृहमन्त्रीज्यू। अब एकैछिन आफैले आफैलाई यसो हेर्नुहोस्, मेरो गर्जन सिंहको जस्तो अनि मुटु फिस्टे चराको जस्तो भन्ने भान तपाईँलाई भयो भनेदेखि के गर्ने त्यो आफै जान्नुहोस्। तपाईँको पार्टीका नेताहरू बेला बखत भन्ने गर्नुहुन्छ, यो फाइल खोल्ने, यो फाइल खोल्ने, यो खोल्ने, त्यो खोल्ने भन्नुहुन्छ। गृहमन्त्रीज्यू, फाइल दमादम खोल्ने हो, दमादम खोल्नुहोस्। र अघि भनियो कि सिंहको जत्रो मुटु छ भनेर तपाईँले प्रमाणित गर्नुहोस्। अनि किन खोल्न सकिएका छैनन् त ती फाइलहरू? यदि तपाईँको मुटु सिंहको जत्रै हो भने ती फाइल खोल्न केले रोकेको छ? एउटा कुरा, जुन तपाईँलाई विभिन्न बाहरूको डर छ, त्यो डरले गर्दा फाइलहरू खोल्न सकिरहनु भएको छैन। तपाईँ भन्ने गर्नुहुन्थ्यो कुनै बेला, तिनजना बाको नाम लिनुहुन्थ्यो, एउटा बालकोटका बा भन्नुहुन्थ्यो, अर्को नानीका बा भन्नुहुन्थ्यो, अर्को देवबा भन्नुहुन्थ्यो। यी तिनजना बाको डर हो तपाईँलाई गृहमन्त्रीज्यू? यदि
तीनजना बाको डर हो भनेदेखि आजदेखि यो तपाईँ सरकारमा रहन्जेल फाइल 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 भन्ने कुरा नगर्नु होला, किनकि लाज पनि लजाउन सक्छ गृहमन्त्रीज्यू। यसो भन्दै गर्दा गृहमन्त्रीज्यू, तपाईँको या तपाईँका समर्थकहरूको रिसको पारो बढ्न सक्छ, तर नडाँटी यसो भन्नुहोस् त, बाहरूको डर हो कि होइन? यदि तपाईँलाई बाहरूको डर होइन भने ल, देउबा अहिले सत्तामा हुनुहुन्न, एकजना तपाईँको बा, उहाँको त केही फाइल खोल्न सक्नु होला नि, खै त त्यो उहाँको डर। या भनौँ, यदि तपाईँसँगै सत्तामा रहेका, तपाईँकै शब्द है, नानीका बा, बालकोटका बा जो भन्नुहुन्थ्यो नि, ती बाहरूको डर तपाईँलाई होइन भनेदेखि किन तपाईँले जस्तो विभिन्न प्रकरणहरू, यति ओम्नी के गिरिबन्धुदेखि लिएर क्यान्टोनमेन्ट विभिन्न जो प्रकरणहरू छन्, जो तपाईँले आफ्नो पार्टी कार्यालयको भित्तोमा पनि यी प्रकरणका नाम लेख्नु भएको छ, 70 करोडदेखि के हो गनी, ती फाइलहरू किन नखोला? खोल्नु पऱ्यो कि गृहमन्त्रीज्यू? कि त तपाईँले भन्नु पऱ्यो कि मलाई बालकोटका बाको पनि डर या नानीका बाको पनि डर, अहिले डरै डर छ, त्यो भएर मैले खोल्न सक्दिनँ, कि त भन्नु पऱ्यो, नभएदेखि यी फाइलहरू फाइल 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 भनेर तपाईँले भन्दाखेरि लाज पनि लजाउन सक्छ गृहमन्त्रीज्यू। आज मैले जे बोलिरहेको छु यो मेरो व्यक्तिगत विचार, मेरो दृष्टिकोणमा प्रस्तुत गरिरहेको छु। बालकोटका बा, नानीका बा, अनि तपाईँले भनेका देउबा लगायतका विभिन्न बाहरूको दौराको फेरो समातेर कुनै पनि फाइल खोल्न सकिँदैन। यो कुरामा तपाईँ बुझिसक्नुभयो होला तपाईँले, किनकि तपाईँ गृहमन्त्री भएको 100 दिनमा के काम गरेँ भनेर तपाईँले जुन त्यो प्रेस मिट गरेर सार्वजनिक गर्दै हुनुहुन्थ्यो नि, त्यहाँ यो 100 दिनको दिन तपाईँले सार्वजनिक गर्नुपर्ने, तपाईँले भन्नुपर्ने, यो फाइल यो फाइल यो फाइल यी फाइल खोलियो, यतिजनालाई जेलमा पुर्याइयो, भ्रष्टाचार यसरी नियन्त्रण हुँदैछ, यी र यस्तो भन्न सक्नु पर्थ्यो, तर त्यो सक्नु भएको छैन। अनि फाइल खोल्दाखेरि तपाईँलाई हुने सबैभन्दा ठुलो हानि भनेको हद्दै भएदेखि त्यही गृहमन्त्रीको कुर्सी जान सक्छ, किनकि बाहरूले रिस गर्छन्, बाहरूको रिसले तपाईँलाई हुने के त्यही गृहमन्त्रीको कुर्सी जाने होइन, तपाईँको पार्टीका ल केही सांसदहरू केही मन्त्रीहरूको कुर्सी जाने होइन, त्यहाँभन्दा ज्यादा के हुन्छ? केही पनि हुँदैन। तर तपाईँ किन फाइल खोल्न सक्नुहुन्न? तपाईँले आफ्नै पार्टी कार्यालयको त्यो भेत्तोमा लेख्नु भएको छ, यी अघि भनेको यति ओम्नी गिरिबन्धु 70 करोड वाइड बडी टेरामक सुन यी लगायतका विभिन्न विषय तपाईँले त्यहाँ लेख्नु भएको छ, आफ्नै पार्टी कार्यालयमा लेख्ने अनि फाइल खोल्ने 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 भनेर भन्ने, खोल्न नसक्ने। यो अहिले मैले जे भनिरहेको छु यो मैले जनताको आवाज यति बेला बोलिरहेको छु, जनता त्यही भन्छन् कि गर्जन चाहिँ सिंहको जत्रो भयो तर मुट्टु चाहिँ तपाईँकै शब्दमा फिस्टे चराको जस्तो भयो। गृहमन्त्रीज्यू, फिस्टे चराको जत्रो मुट्टु लिएर सिंहको जत्रो गर्जन हुँदैन। तपाईँलाई जो कुर्सीको मोह होइन भनेर प्रमाणित गर्नका लागि पनि उपयुक्त समय हो विभिन्न प्रकरणका फाइलहरू ड्याङ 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 खोल्ने। अनि यसो भन्दै गर्दा तपाईँले र तपाईँका समर्थकहरूले के भन्न सक्नुहुन्छ भने, कहाँ रातारात हुने हो त? यसो सोच्नुहोस् त, तपाईँले के भन्नुहुन्थ्यो भने, एक दिन मात्रै म त्यो कुर्सीमा पुगेँ भने म निर्मला हत्या प्रकरणदेखि लिएर खै के यो सब म पत्ता लगाइदिन्छु भनेर भन्नुहुन्थ्यो। तर खोइ गृहमन्त्रीज्यू, खोइ के खोइ, 100 दिन जो पुगेका अवसरमा तपाईँले प्रेस मिट गर्दै गर्दा तपाईँले विभिन्न प्रकरणका नाम लिन समेत तपाईँलाई खल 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 पसिना त छुटेन भनेर मान्छेहरूले सोध्छन्। फेरि तपाईँका प्रति त्यत्रो आक्रोश त्यत्रो गुनासो केही पनि होइन। अहिले म जसरी बोलिरहेको छु तपाईँ आफै सोच्नुहोस् कि सञ्चारकर्मी भएका बखत तपाईँले कसरी बोल्नुहुन्थ्यो, विभिन्न प्रकरणका विषयमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो। अहिले तपाईँले भुसुक्कै बिर्सिनु भयो। गृहमन्त्रीज्यू, एकजना यति बेलाको सञ्चारकर्मीका
हैसियतले एकजना पूर्व सञ्चारकर्मी तपाईँलाई के चाहिँ भन्न सकियो भने, यदि ती विभिन्न प्रकरणका फाइलहरू खुल्दै जाँदा तपाईँले आँट गर्नुभयो भने तपाईँको गृहमन्त्रीको कुर्सी गएछै भने पनि तपाईँको पछाडि अहिले जति जनता छन् त्योभन्दा धेरै लाग्न सक्छन्। के कतै तपाईँले ती फाइलहरूमा यसो पल्टाउँदै जाँदा कतै तपाईँलाई जो आरोप लगाइएको छ नि सहकारी त्यो फाइल देख्नुहुन्छ, कतै तपाईँलाई जो पासपोर्ट नागरिकता लगायतको जो विषयहरू तपाईँहरूको आएको थियो त्यो देख्नुहुन्छ र त्यहाँबाट हस्किएको हुन चाहिँ के हो, तर फाइल चाहिँ खोल्दैनोस्। यति आग्रह, यही आग्रहका साथ अहिलेका लागि बिदा हुन्छु। नमस्कार।